हाय एवरीवन म कल्याण श्रेष्ठ वेलकम टू माई च्यानल है। अनि आज हामी कहाँ जान लाग्यो हाम्रो यात्रा चाहिँ सेफ अक्सिन्डोको हो। अनि आज चाहिँ हामी अहिले रातिको 8 बजिरहेको छ। हाम्रो आज नेपालमा पुगेर भोलिदेखि भोलि चाहिँ हामी त्यहाँबाट लिएर जुफलपुन यात्रा हो। हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ यहाँ सबैजना भेला भइरहेको छ, सबैलाई कुदिराखेको भन्नुपर्छ। आजको हाम्रो यात्रा नेपालगञ्ज होइन बुडलदेखि नेपालगञ्ज, सरी आज बुडलदेखि नेपालगञ्ज जाने हो। जुफल हो, जुफल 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 हो कि जुफल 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 यहाँ चाहिँ हामी गाडीलाई कुर्दै हो है। 7:30 बज्यो कि अब गाडी आउँदैछ नि। के छ भन्न ल नानु, ल हाई भन्दै हाई, से हेलो लजा गर्दै हेलो। म विधान थाई भाइ भाइ, अब चाहिँ गाडी आएपछि भेटौँ है सबैलाई। विधान थाई भाइ एक एक यही हो है हाम्रो गाडी नेपाल गन्तव्यलाई। म चाहिँ अगाडि बस्छु है, म अगाडि बस्छु बादल ल बारी चस्मा 12-13 छ कि अमुलले पनि जाने भने होइन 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 मजाक गर्नु अगाडि फोन आयो अनि फर्केर आइहाल्यो। ल है त यही हो हाम्रो गाडी नेपालगञ्ज जानको लागि। कति बजीसम्म पुगिन्छ हामी? 2-3 त्यसपछि के गर्ने हो? त्यसपछि के गर्ने हो? कहाँ 2-3 बजे के हुन्छ र कसरी एक्स्ट्रा हुन्छ र 12 होइन अनि बढी भयो गुरुजी यो गुरुजीले गुरुजीलाई मैले उता दबाइदिन्छु दबाइदिन्छु कम्प्युटरमा साइडबाट बिहानको 2 बजी छ। मेरो झोला निकालामै छैन तपाईँसँग? म मेरो झोलामा आएको मेरो मात्रै हो कि मेरो मात्रै हो मसँग मेरो झोला निकालौँ के हुन्न के मेरो अब पुग्छ 90 छ क्या। त्यही त बडो दिउँसो मल्लो बन्द गर्ने हो कि यहाँ त्यस्तो छ दुई बजे पनि यति खुल्ला छ कोहलपुरको सबैभन्दा मिठो चिया खाइरहेको छ। हामी चाहिँ भर्खरै नामकरण भइरहेछ।6:15 6:15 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
बोर्डिङ लिए अनि बोर्डिङ पा बोर्डिङ भयो जाम आज बोर्डिङ हात छ नि कस्तो हो अहिले उतै गर्नु अहिले हुन्छ के छ नगलाउन छोड्न जान समय नि मेरो चाहिँ जाने अर्को त माथि हो त जाने त्यही त गइ हाम्रो ट्रेकिङ सुरु भयो है हल्का हाम्रो सेकेन्ड डे होइन सेकेन्ड डे भन्ने हो कि के कुन डे भन्ने हो होइन खाने ठाउँमा ट्याक्क ट्राउजर लाउने केक गर्ने मेस लाउने ट्याक्क लगाएर आज छेप्का गएर बसिन्छ अब यहाँ एकछिनमा गाडीमा कति दुनै किन बस्ने भन्नु भन्छ सोले जसले भने छेप्का गएर बसी हुन्छ अरे त्यही भन्नु अगाडि हाम्रो यहाँनिर हो कुन ठाउँ हो हामी यो सुलिघार आइयो सुलिघाट अब हाम्रो यहाँबाट ट्रेकिङ सुरु जुफल एयरपोर्टदेखि गाडीमा सुलिघाटसम्म आइयो
अब यहाँबाट हामी सेपकाको लागि यो यो वे यो कुन उस ठाउँ हो यो के ठाउँ हो यो ए यही दर्ता गर्नुपर्ने हामीले ए हस् धन्यवाद है अनि हामीले अब यहाँ हामीले कति 100 रुपिस पर पर्सन हो क्या तिर्नुपर्ने पर पर्सन तिर्नु पऱ्यो त्यसपछि बल्ल हामी भित्र जान पाइन्छ अब खाना खानु पर्छ खाना खानु पऱ्यो पहिला सेकेन्ड डे हो त्यही पनि हाम्रो ट्र्याक सुरु भइसक्यो ए खोले हो भने थियो नि 1200 भिडियोमा भन्थ्यो होला हामीले भन्दैछौँ अब हाम्रो ल अहिले हामी यहाँ कुन ठाउँको लागि अरे जाँदै के ठाउँ हो त्यहाँ अब खाना खाइन्छ त्यसपछि हामी त्यो 2-2.5 घन्टाको वाकमा मेन डेस्टिनेसन छेक्का हो कि के ठाउँमा भारीसँग हुन्छ ल उसपछि जाउँला यो जाना बजार कागनी अब 0.5 किलोमिटर यहाँबाट अब उकालो नै उकालो छ अहिलेसम्मको अहिलेसम्म हिँडेकोमा यही नै होला उकालो
ए 10 मिनेट बजे हिँड्नु पर्छ हजुर 10 मिनेट बजे अब अलिकति डरलाग्दो उकालो आयो हल्का त्यही हो नि जहाँ हुन्छ होला कागनी आइयो खाना कति हो अन्डा कति हो नि अब हाम्रो प्रसर्ने बेला भयो कागनी आएर 10:30 बजीतिर हाम्रो ब्रस गर्ने बेला भयो हिजो आइयो से फक्सन्डो नगरपालिका यहाँहरूमा हार्दिक स्वागत गर्दछु से फक्सन्डो नगरपालिका यहाँ जाने होइन होला हामी यहाँ जाने होला आइयो छेप्का छेप्का पुग्यो है पुगाने छेप्का टु एन्ड हाफ आवरमा कागनीबाट उफ
अब आनन्दले रिल्याक्स पालामा यो छेपका हो है आज यहीँ बस्ने हो पानी पनि पर्ने ठ्याक्क पुग्ने पनि भइएछ हामी त छेपका बजार यो है या फोटो खिचेर लेन्स लेन्स रहेछ फोटो आधी घन्टा फोटो खिचेर जति जति साइड हान्नु भएन के फुला त राम्रो देखिन्छ निलो के हो त्यो यो छेपकाको रुम गुड मर्निङ बादल उठ ए सात बज्न लाग्यो निस्किहाल्नु पर्छ पानी वेदर क्लियर छ अहिलेसम्म यही हो हामी छेपका होटेलमा बसेको एउटा खालि एक खाएर एक घन्टाले काम गर्छ होइन अब त यस्तो कहाँ हुन्छ र ब्रेकफास्ट गरी अब हामी ठ्याक्क आठ बजे अब टाइमिङ हाम्रो आठ बजे हिँड्छ बिहानको ब्रेकफास्ट हाम्रो फापाको रोटीसँग चटनी अनि हनी विथ टिबेटन यसपछि हामी अब मैले आज बिसी घोडा आस्तै हुने भयो यहाँ रेस हुन्छ घोडाको रेस दौडेस तिमी दौडिने ए जित्यो भन्नु म गयो भने दौडिलियो मान्छे आफू आनन्दले आफ्नो स्पिडमा हिँड्ने पानी एकछिनमै आइसम्म हेर अरे पानी भयो हामी छेकाबाट निस्क्यौँ अब कहाँ जाने अरे अब हामी कहाँ अरे सिर्जना होटल ए सिर्जना होटलमा खाना खाना होटल सम्झना होटल सम्झना होटल सम्झना एउटै होइन छोराको रहेछ छोरा बुहारी आज रिङमा भिलेज जाने कोसिसमा छन् अब के हुन्छ आज रिङमा भिलेज जाने कोसिस जाने यहाँ
लहरले हामी यहाँ यो धर्ना भिलेज भन्ने ठाउँमा जाँदैछौँ. यहाँबाट हजुरको 5 आवरको बाटो होला. त्यसपछि हाम्रो आज बिहानको लन्च ब्रेक हाम्रो त्यही धर्ना भिलेजमा हुन्छ. अनि त्यसपछि हामी आफ्टर लन्च 2-3 आवर्सको बाटो छ हाम्रो यो रिङमा भिलेज. रिङमा भिलेज भनेको तपाईँको त्यही पस्कुन्डोकोमै लोकेटेड भिलेज हो. होइन नि, यहाँबाट 5 घन्टा अब 4 घन्टा होला. जुन हाम्रो पेस छ नि, हामी यहाँ जस्तै अब हिजो हामी अब नर्मल्ली त्यहाँको लोकलले भन्दा हामी 5-6 घन्टा लाग्छ भन्थ्यो छाप छ्याप्का हुनु. तर हामी 2.5 अनि 3 आवरको हामी टाइममा छिटै आएको. अब यहीँ पेसमा हिँड्यौँ भने ल आजको दिन हाम्रो रिङमा भिलेजमा हाम्रो आजको बास त्यही हुनेछ. I'll see you guys. Hey, hello. डाँडो भयो एकदम. अब 3 आवर्सको बाटो छ हाम्रो खानाडाउँ धर्ना भिलेज. त्यहाँ गएर मिठो खाइन्छ. अब त्यहाँको लोकल कुरासँग बुकिङ पनि भइसक्यो हाम्रो. डाँडो भयो हामी चिसो लाग्छ है. यस्तो पुरा काठहरू पुरा लिएर हिँडिरहेको छ दाइहरू. यस्तो के भन्ने हो अहिले. खाना खाएपछि 7 घन्टा होइन. Yatana, hello. Orbes, high five. High five. Yeah. Mass. Hey, you gonna put more words on my ear? I'm not YouTube man. Ding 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 ding. You run for sake. दाइ लाइक गर्नु न यस्तो. यस्तो लाइक गर्नु थम्स अप. यस्तो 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 ल तपाईँ पनि युट्युबमा आउनुहुन्छ. अब यो कुन ठाउँ हो? यो कुन ठाउँ हो? यो रेची भन्ने. अनि कहाँ अरे सम्झना होटेल भन्ने कति टाढा छ अझै यहाँबाट? अझै हस् धन्यवाद है भाइ. एक घन्टा पुग्छ अरे. बिन्दीमा तलबाट आइज न. छेउमा आइन, बिचमा टेक्के
आइजा बीच में हो आइजा आइजा यो माथिको बाटो होइन है यो तलको बाटो कन्फ्युज नहुनु होला हामी पनि कन्फ्युजर माथि गएको थियो अनि पछि फेरि मान्छेलाई सोधेर तलबाट तलको भए त्यो चाहिँ गइरहेछ धन्यवाद सन्जन होटल लिएर आइयो है अब यहाँ हामीले एकछिन खाना खाइन्छ त्यसपछि से फक्सिन्डोको लागि लागिन्छ एकदम कन्फ्युजिङ बाटो थियो त्यहाँ साइन बोर्ड केही नभएको भएर बिचमा एकछिन कन्फ्युज भयो तर हामी राइट वेमा आएरछौँ त यो कहाँ हो ए सम्झना कुन कुन चाहियो सम्झना होटल सबै हो ए हामीले यहाँ भन्दै थियो होला नि उता छेप्काबाट कसैले भन्नुभएको थियो बाह्रजनालाई हामी खास बुटोलदेखि हिजो अस्ति नाइटमा आएको अनि हिजो जुफल एयर फ्लाइटदेखि एयरपोर्टदेखि यहाँ छेप्कासम्म आयो अनि आज छेप्कादेखि यहाँ कहाँ छ कहाँ देखियो हजुर काठमाडौँदेखि यहीँ आइछ यो सबै एउटै हो कि यो भन्नुभएको रहेछ अरे बाटो कसिन बाटो त यहाँबाट होइन होटेल पार्नु भुन्जेलसम्म त्यहाँबाट नै यो है सम्झना होटेल अब खाना खाइन्छ अनि घिउ खाएको ढाई साढे दुई टू तीन घंटा झरना होटल आयो चढियो हामी आधी घन्टा हो कति किलोमिटरको उकालो हिँडेको चाहिँ 47 मिनट कन्टिन्युस उकालो चढेर एउटा कुन ठाउँ यो थाहा भएन अलिकति कुन भिलेज होइन यो त होइन मान्छे बस्थेँ रेस्टुरेन्टमा चाहिँ उयो भएन र अघि दाइ
बाटो कस्तो नि ठाडै हो कति छ लगभग उकालो उकालो हामी बिचको बिचसम्म हिँडेर चाहिँ बिचमा आयौँ क्या हामी बिचसम्म आयौँ क्या होइन बिचसम्म उकालोमा आयौँ क्या होइन हजुर ए ल एकछिन यो भिर यो उकालो कन्टिन्युस 2 घन्टाको छ सबभन्दा गाह्रो बाटो यहीँ होला अझै आधा चढ्नै बाँकी छ यही नै हो सबभन्दा उकालो बाटो अझै चढ्न छ हाम्रो भाइहरू तल छन् सबै आउँदै अब अझै छ त्यहाँ त्यस्तै छ माथि नाक छ नि त उकालो त अब बल्ल आउँदैछ अघि छाती छोनी उकालो आएको थियो अब नाक छोनी आउँदैछ ल आधा बाटो आयो अब आधी घन्टाको ठ्याक्क त्यो कुनाको छेउमा कुनामा हेर्न कुना कुनाबाट कि ओके त्यसले झन् चिप लिन सक्छ ऊ सही यो आइयो रिङमा भिलेज भ्यू त्यति दामी हामी पुग्यौँ है यहाँबाट 10 मिनट होला धेरै सम्झन होटेलदेखि रिगमा भिलेज हामी 2.5 आवरमा रिगमा होटेल रिगमा भिलेज पुग्यो रिगमा भिलेज दुई घन्टा 30 मिनटमा रिगमा भिलेज सम्झना होटेलदेखि यही नै हो अब हामीले होटेल हेर्छौँ अनि आज रेस्ट यही हुन्छ ल है त
एउटा बिजन एक छेपकाबाट एक दिन सेफ अक्सिन्डोमा पुग्यो जुफल दुई दिनमा जुफलबाट यहाँ दुई दिनमा चाहिँ फुक्सिन पुग्यो तल माथि गर्छ ब्याट्री यो यो होटेलमा अगाडि बस्नु पनि हस् यत्रो यति दुःख गरेको यही भ्यू हेर्नु त अनि यो हो कि नेपाल यही हो नेपाल भनेको वान अफ द बेस्ट भ्यू है त्यहाँ हो त्यो सेफ अक्सिन्डो है त्यो सेफ अक्सिन्डो यो त्यसको पुल त्यसको ब्रिज म ब्याग लिएर आउँछु है त चाहिँ हाम्रो रुम सेफ अक्सिन्डोमा भ्यू गर्नलाई सुरु भयो हाम्रो ट्रेक दुई घन्टामा पुग्ने दुई घन्टा भने हाफ आवरमा पुग्नु पर्छ हामी वेदर एकदमै क्लियर ओहो कस्तो क्लियर छ के हिमालय कुन हिमालय हो त्यो कहाँ चढ्छ माथि टाइम हेर टाइम कति बजे ओह
जंगल जैसे बाटे जस्तो छ के अब हल्का मिट हैन त्यो जुन अब देख्नुहुन्छ नि तपाईले क्रस साइन यो वे जाने हैन हामी यो वे गएको हुनाले भ्यू पॉइंट जान पाइएन अनि त्यहाँ साइन बोर्ड केही नभएको अनि हामीले पनि त्यो होटलको मान्छेलाई नसोधेको हुनाले हामी रङ वे गयौँ सो यति बेला हामीलाई केही आइडिया थिएन कि हामी रङ वे जाँदैछौँ भनेर तर यो यो भ्यूबाट यो यो ठाउँबाट भ्यू पोइन्ट भ्यू एकदमै राम्रो भएको हुँदा हामीले यहीँ बसेर एकछिन फोटो खिच्यौँ भिडियो लियौँ सब लियो अनि थोरै पर गएपछि बल्ल थाहा भयो कि बाटो छैन भन्ने आइडिया नै थिएन कि यो त्यही बस बाटो छैन फर्किने पहिलोले गएको कि के भन्ने थाहा नभएको हुँदा यहीँबाट रिटर्न होटलमा रिटर्न हुने निर्णय गऱ्यौँ त्यही हो अनि पछि होटल गएपछि बल्ल थाहा भयो अर्कै वे छ भन्ने सो सबैलाई भन्न चाहन्छु कि होटलवालालाई प्लिज सोधेर मात्र भ्यू पोइन्टको लागि जानु होला भ्यूपोइन्टको लागि हिँडेको थियौँ तर अहिले भिडियोमा हेर्नुहुन्छ होला त्यो फुटेजहरू जति बाघ आयो भने भालु फोटो खिच्न छोड्नु भयो छोडेन है फोटो त खिचेन खिचेन त्यही हो भ्यू पोइन्ट जानु पाइएन त्यही भएर त्यो पहिरो गएको रहेछ अहिले भिडियोमा हेर्नु त्यही यहाँ फर्किनु परेछ अब हामी आज सिफक्सनबाट पनि फर्किन्छौँ होला सायद त्यस्तो राम्रो ठाउँ थियो त्यहाँ राम्रो हुन्छ वान अफ द बेस्ट भ्यू है फक्सिन्डोको जे जे गर्ने गरिहालौँ टाढा ढिलो नगरौँ अब कसले धेरै राख्ने अनि उसर्ने
हाम्रो झर्ने बेला भयो है नानु अब नानु कहाँ पुग्नुहुन्छ तल झरेर हाम्रो फोटो खिच्दिउँ न भनेको क्या अचर हुने टाइम आयो ए यो चाहिँ फक्सन्डो लास्ट मोमेन्ट परिस्थिति अनुसार छोड्नै पर्यो छुर्पी ब्याकको छुर्पी दिदीले यही नै हो हामी बसेको हो यता छुर्पी ल बाई गरौँ न त सेफ अक्सिन्डोबाट ल उकालोमा अलिकति स्टेमिनाको प्रब्लम हुन्छ भने ओह्रालोमा अलिक खुट्टाहरू ख्याल गर्नुपर्ने हुन्छ खुट्टा घुँडाहरूमा सबमा डाइरेक्ट पर्ने भएको हुनाले खुट्टामा खुट्टा चाहिँ अलिकति सुस्त नै हिँड्नुपर्ने हुन्छ ओह्रालो जाँदा के भएन ल ल ल भ्यूहरू सिनहरू वान अफ द बेस्ट हिमाल कोही छैन पराइ एउटा देखाउनु पर्छ एउटा देख्नु पर्छ अनि आज चाहिँ सायद यो होटेलमा बसिन्छ होला सेफ अक्सिन्डोबाट रिटर्न भएदेखि हामी त्यहाँ 12:50 फर्केको थियौँ अहिले 3:51 भनेपछि 3 आवर्समा हामी रिएचीमा पुग्यौँ सायद यहीँ बस्छ मलाई अरू ग्रुपहरू अझै आएको छैन हामी 3 जना मात्र आएको छौँ यो चाहिँ हामी रेचीबाट भोलिपल्ट
सेफ अक्सुन्डो रास्ट निक्लिन्छ चेक पोइन्टमा फेरि आएको बेला र फेरि हामीले आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ।